श्री स्वस्थानी व्रत कथा अथ अष्टमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्षको यज्ञकुण्डबाट सतीदेवीको मृत शरीर बोकेर हिँडेका शिवजी र सतीको अङ्गपतन भइसकेपछि महादेव उत्तर पन्थमा गएर तपस्यामा लिन हुनुभएको कुरा तिमीलाई सुनाइसके। अब के सुन्ने इच्छा छ भनी स्कन्द कुमारले सोधेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, तारकासुर दैत्य को थियो? त्यसको वध किन, कसरी र कसले गरेको हो? त्यो आज्ञा हवस भनी बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पूर्व कालमा एउटा वज्राङ्ग नामको दैत्य थियो। त्यसको छोरा तारक नामको दैत्य असाध्य बलवान थियो। त्यो तारक दैत्यले समस्त देवताहरूलाई तिनका निवास स्थानबाट बलपूर्वक निकालिदियो। त्यसरी निकालिएका सबै इन्द्रादि देवताहरू भयले थरथर काम्दै पितामह ब्रह्माका शरणमा पुगे। यसरी डरले थरथरी भएका देवताहरूलाई देखेर पितामह ब्रह्माजीले आज्ञा भयो, हे देवता हो, डराउनु पर्दैन, नडराऊ, किनकि शङ्करका पुत्र अर्थात् पर्वतराज हिमालयका नाति शिशु बालकले त्यस तारकासुरलाई, जसदेखि सुरासुर, मनुष्य, यक्ष, नाग आदि सबै डराउँछन् र जसले सबैलाई जितेको छ, अवश्य मारिदिनेछन्। यस्तो आश्चर्य लाग्ने कुरा सुनेर अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्यो वज्राङ्ग भन्ने दानव कुन वंशजको थियो? त्यस वज्राङ्गको पुत्र तारकासुर कसरी सम्पूर्ण देवताहरूलाई जितेर हावाकावा पार्न समर्थ भयो? फेरि कसरी स्वामी कार्तिकको जन्म भयो? उनले त्यस तारकासुरलाई कहाँ र कसरी मारे? यो सबै कुरा विस्तारपूर्वक आज्ञा हवस। अगस्त्य मुनिको बिन्ती सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, यो राम्रो प्रश्न गर्नुभयो, अब सुन्नु हवस। यो सम्पूर्ण सृष्टिको प्रारम्भमा ब्रह्माजीका मानस पुत्र दक्ष नामका प्रजापति थिए। तिनकी पतिव्रता पत्नी विरणीका गर्भबाट 60 कन्याहरू जन्मेका थिए। उचित समय प्राप्त भएपछि तिनमा 10 कन्या धर्मलाई दिए, 13 पुत्रीहरू कश्यप ऋषिलाई दिए, 27 छोरीहरू चन्द्रमालाई दिए, 4 कन्या अरिष्ट नेमिलाई दिए, 2 कन्या बाहुनका पुत्रलाई दिए, 2 पुत्री अंगिरा ऋषिलाई र 2 कन्या विद्वान कृशाश्वलाई दिए। ती मध्ये कश्यप ऋषिका पत्नीहरूको नाम अदिति, दिति, दनु, विश्वा, अरिष्टा, सुरसा, सुरभि, विनता, ताम्रा, क्रोधवसा, इरा र कद्रु थियो। तिनमा अदितिका सन्तान इन्द्र, उपेन्द्र आदि देवताहरू हुन्। दितिका सन्तान हिरण्याक्ष, हिरण्यकशिपु आदि बलवान दैत्यहरू हुन्। दनुका सन्तान दानवहरू हुन्। सुरभिका सन्तान गाई गोरु आदि पशुहरू हुन्। विनताका सन्तान गरुण, अरुण आदि पंक्षीहरू हुन्। कद्रुका सन्तान नागहरू हुन्। यस्तै प्रकारले संसारका अन्य सबै प्राणीहरू अन्य व्यक्तिहरूका पत्नी तर्फका सन्तानहरू भएका थिए। इन्द्र, स्वर्ग, मर्त्य, पाताल तिनी लोकका राजा भएका थिए। पछि तिनलाई पराजित गरेर दितिका पुत्र बलवान हिरण्यकशिपुले तिनै लोकमा राज्य गरेका थिए। ती हिरण्यकशिपुलाई पराजित इन्द्र र विष्णु भगवानले मिलेर मारिदिएका थिए। त्यस कष्टले व्यथित भएकी दितिले एक दिन आफ्ना सामर्थ्ययुक्त स्वामी महर्षि कश्यपसित इन्द्रलाई पराजित गर्न सक्ने पुत्र पाऊँ भन्ने विनम्र प्रार्थना गरिन्। अनि पत्नीको प्रार्थना सुनेर महर्षि कश्यपले भने, दिति, तिमीले 1000 वर्षसम्म नियम पालन गरेर व्रत गरे इच्छा अनुसार पुत्र पाउनेछौ। महर्षि कश्यपले भने अनुसार दिति सबै नियम पालन गरेर व्रतोपासनामा लागिन्। त्यो नियम पूर्ण हुन केवल 10 वर्ष शेष थियो। त्यसै पखत इन्द्र आएर आफ्नी माहिली आमासित बिन्ती गरे, माता, हजुरले यो व्रत गर्दा हजुरलाई बढी शारीरिक कष्ट भएको छ, अत आज्ञा बक्सिए म हजुरको सेवा टहल गर्ने थिएँ। इन्द्रको यस्तो नम्र कुरा सुनेर दितिले हुन्छ, सेवा गर भन्ने आज्ञा दिइन्। अनि इन्द्रले मनमा कपट भए पनि सेवामा त्रुटि पारेनन् र राम्ररी सेवा गर्दै रहे। इन्द्रको सेवाले प्रसन्न भएकी दितिले एक दिन भनिन्, बाबु इन्द्र, अब मेरो व्रत पूर्ण हुन लाग्यो। अब मेरो त्रैलोक्य विजयी पुत्र हुनेछ। तिमी पनि उसैको साथ मिलेर अनेकानेक ऐश्वर्यको भोग गरेर बस्नु। मेरो प्रतापी पुत्रको प्रभावले तिनै लोकमा कण्टक र दुष्टहरू निशेष हुनेछन्। यसरी सेवा गरेकोमा इन्द्रलाई सान्त्वना र आश्वासन दिएर व्रतले थकित भएकी दिति निद्राले लट्ठ परेका हुनाले सुतिन्। व्रता निद्राले थिचिएको हुनाले उनको नियममा केही त्रुटि हुन गएकोले उनी थाहा पाउन सकिनन्। शुद्ध आफ्नो केश राशि स्याहार्ने चेतना हराएछ र सारा कपाल आफ्नो खुट्टाले थिचेर निधाइछन्। दैवको इच्छा त्यस्तै हुनाले कार्य कारण पर्न गयो। यस्तै मौका वा छिद्र मिल्दछ कि भनेर इन्द्रले कपट भावले सेवा गरेर माहिली आमालाई प्रसन्न पारेका थिए। यो मौका पाउन साथ कपटी इन्द्र दितिको पेटभित्र पसेर आमाको त्यतिका समयदेखि विधि र नियमले पोषण गरिरहेको गर्भलाई कठोर वज्रले 7 टुक्रा तुल्याइदिए।
त्यति भएर पनि ती 7 टुक्रा जीवितै रहेका हुनाले रिसले एक एकलाई 7 टुक्रा पारे। यति भइसकेपछि दितीको निद्रा खुल्यो र भनिन्, हे इन्द्र, बाहिर आइज, मेरो बालकको हत्या किन गर्दैछस्? आफ्नी माइली आमाको यस्तो कठोर वचन सुनेर भयभीत इन्द्र सरक्क बाहिर आएर दुवै हात जोडी ठिङ्ग उभिएर माइली आमाको सामुन्ने बिन्ती गर्न लागे। आमा एक त व्रतको नियममा आबद्ध भएर पनि दिनमा सुत्नुभयो, अर्को के भने आफ्नो कपाल आफ्नो पाउले थिचेर निदाउनु भएकोले त्यही मौका पाएर मैले हजुरको अमोघ गर्भ 49 टुक्रा पारेको हो। हजुरको वरदान पनि यस्तै पाएको छु। अत म यिनै भाइहरूसित त्रैलोक्यको ऐश्वर्य भोग गर्न पाऊँ। अत हजुरका यी सुपुत्र मेरा भाइहरूलाई स्वर्गमा उत्तम स्थान दिनेछु। कुनै प्रकारको चिन्ता गर्नुपर्ने खण्ड छैन। यति इन्द्रले भनेको सुनि विधिको विधान अथवा घटनाचक्र जानै बुझेकी दितीले भनिन्, इन्द्र, तिमीले भनेको उचितै छ, मलाई स्वीकार छ। अब जाऊ। यति भनेर इन्द्रसित नै आफ्ना सबै छोराहरू पठाइदिन्। त्यसपछि आफ्नो इच्छित कामनामा विघ्न बाधा परेर खिन्न मन भएकी दिती फेरि कश्यप महर्षिका सामुन्ने गएर बिन्ती गरिन्, हे प्रभु, क्षमा गर्नुहोस्। इन्द्रको अभिमान भङ्ग गर्ने एउटा पुत्र मलाई दिनुहोस्। त्यस पुत्रलाई स्वर्गका कुनै पनि शस्त्र अस्त्रले नष्ट गर्न नसकोस्। दितीद्वारा यसरी प्रार्थना गरिएका कश्यप महर्षिले भने, हे दिती, 10,000 वर्षसम्म कठोर तप गर्न सक्यौ भने वज्र भन्दा पनि साह्रो अङ्ग प्रत्यङ्ग भएको अत्यन्त कडा शस्त्र अस्त्रले पनि त्यसलाई केही हानि गर्न नसक्ने र नाम पनि वज्राङ्ग भएको अद्वितीय छोरो हुनेछ। अब तपस्या गर्न जाऊ। महर्षिबाट यस्तो वरदान पाएर दिती वनमा तपस्या गर्न गइन्। त्यहाँ अनेक शीत तापको वास्ता नगरेर 10,000 वर्षसम्म घोर तपस्या गरिरहन्। त्यस तपस्याको फलस्वरूप देवी दितीले यस्तो छोरो प्राप्त गरिन् जसको जोडा तिनै लोकमा कोही पनि छैन, जसको शरीर वज्रले लाग्दा पनि केही हानि नहुने तथा जसलाई कुनै पनि वीरले पराजित पार्न नसक्ने थियो। दितीले त्यसको नाम पनि महर्षिको आज्ञा अनुसार वज्राङ्ग नै राखिदिन्। अनि गर्भमै समस्त शास्त्रास्त्र विद्यामा पारङ्गत भएको त्यो दितीको पुत्र वज्राङ्गले दितीको सामुन्ने उभिएर दुवै हात जोडी श्रद्धा भक्तिपूर्वक भन्यो, आमा, आज्ञा हवस्, अब म के गरौँ? छोराको यस्तो उत्साहपूर्ण वचन सुनि प्रसन्न चित्त भएकी दितीले भनिन्, प्रिय पुत्र, देवराज इन्द्रले मेरा अनेक पुत्रहरू मारिदिएका छन्। अतः तिम्रा दाजुहरूको हत्याको साटो फेर्न वा प्रतिशोध लिन त्यस इन्द्रको वध गर्नु अत्यन्त आवश्यक छ। अब तिमी इन्द्रको वध गर्न सरासर स्वर्गतर्फ जाऊ। दितीद्वारा प्रेरित वज्राङ्ग दैत्यले आमा जो आज्ञा भनेर मेघ गर्जे झैं गर्जिँदै स्वर्ग गएर इन्द्रसित ठुलो युद्ध गरी जितेर इन्द्रलाई पातालै कसेर बलवान सिंहले मृगलाई घिसारे जस्तै गरी इन्द्रलाई घिसार्दै आमाको सामुन्ने उभ्याइदियो। आफ्नो बलवान पुत्रले यस प्रकार इन्द्रलाई बाँधेर लगेको थाहा पाएर ब्रह्मा, महर्षि कश्यप दुवैजना दितीको महलमा पुगे। त्यहाँ आमा छोरा दुवै निर्भय साथ बसिरहेका थिए। वज्राङ्गलाई देखेर महर्षि कश्यप र ब्रह्माले भने, बाबु, इन्द्रलाई मुक्त गरिदेऊ, किनकि यिनलाई यहाँ राख्नाले कुनै पनि हानि बाहेक लाभ छैन। बाबु सुन, कुनै पनि सम्मानित व्यक्तिको अपमान हुनु र मृत्यु हुनु समान मानिन्छ। जसलाई तिमीले हाम्रो अनुरोध मानेर मुक्त गरिदिन्छौ त्यो मरे समानको नै हो भन्ने जान्नु। जो अन्य कसैको मर्यादा पालनको निमित्त मात्र मुक्त पारिन्छ वा छाडिन्छ भने त्यस्तो व्यक्ति प्रत्येक क्षण स्वयं मरिरहन्छ। मारिरहनु पर्दैन। पुरुषार्थी व्यक्तिको वशमा परेको शत्रुप्रति के को शत्रुता हुन्छ? स्वयं ब्रह्माजी र महर्षि कश्यप समेतको यस्तो नियुक्तियुक्त कुरा सुनेर बलवान वज्राङ्गले विनयपूर्वक भन्यो, देवराज इन्द्रसित मेरो कुनै शत्रुता अथवा प्रयोजन छैन। आमाको आज्ञा पालन गर्नु नै मेरो कर्तव्य थियो, त्यही पालन गरेको हुँ। तपाईँ सबै देवता र असुरहरूका स्वामी मेरा परपितामह पनि हुनुहुन्छ। अत तपाईँको आज्ञा शिरोधार्य गर्दछु। हेर्नुहोस्, मैले देवराज इन्द्रलाई बन्धन मुक्त गरिदिए। मेरो भित्री इच्छा तपस्या गर्नमै छ। अत प्रभुको कृपाले मेरो तपस्यामा कुनै पनि विघ्न बाधा आइ नपरोस्। यही एक कुरा तपाईँको वरदान स्वरूप मलाई प्राप्त होस्। वीर वज्राङ्गको यस्तो नम्र कुरा सुनेर ब्रह्माजीले भन्नुभयो, हे वज्राङ्ग, मेरो अनुशासन पालन गरेर तिमीले अत्यन्त कठोर तपस्या गर्यौ। अत तिमीले यसरी गरेको चित्त शुद्धि नै पर्याप्त छ। तिम्रो जन्म सफल भयो। यति भनेर तत्काल ब्रह्माजीले एउटी सुन्दर नारी सृष्टि गरेर, बाबु, लौ यी तिम्री पत्नी हुन्, स्वीकार गर भनी जिम्मा लगाइदिनु भयो र ती सुन्दरी स्त्रीको नाम बराङ्गी भन्ने राखेर ब्रह्माजी आफ्नो लोकमा जानुभयो। त्यसपछि वज्राङ्गले ती सुन्दरी बराङ्गीलाई साथमा लिएर तपस्या गर्छु भनी जंगलमा गयो। उसले दिव्य 1000 वर्षसम्म शुद्ध चित्त भएर अञ्जली चोरी एक पाउले उभिएर तपस्या गर्यो। अनि दिव्य 1000 वर्ष पञ्चाग्नि तापेर केवल धुवा मात्र पान गरी तपस्या गर्यो। फेरि 1000 वर्ष निराहार रहेर कठोर तपस्या गर्यो। फेरि दिव्य 1000 वर्ष गहिरो तलाउको जलभित्र बसेर तपस्या गर्यो।
जब पानीभित्र बसेर आफ्नो स्वामीले घोर कठोर तपस्या गर्न थाले तब बजरङ्गीकी पत्नी बराङ्गी पनि त्यही तलाउको तटमा मौन व्रत पालन गरी निराहार रहेर तपस्यामा लिन भइन्। यसरी बजरङ्ग उपस्थित नभएको मौका पाएर बराङ्गीको तपस्यामा देवराजले अनेक थरीका विघ्न बाधाहरू उत्पन्न गर्न थाले। ती कुनै बेला ठुलो बानरको रूप लिएर आई ती तपस्विनीको कुटीभित्र पसेर त्यहाँ भएका घडा जलपात्र कमण्डलु आदि सबै यताउता फालिदिने र कहिले डरलाग्दो भेडाको रूप लिएर आई थरी थरीका शब्द गरी आश्रम नै कम्पित पारिदिने, कहिले भयङ्कर सर्पको रूप धारण गरेर तपस्विनीका खुट्टामा बेरी तानेर लडाइदिने। तपस्याको प्रभावले गर्दा सर्पले टोक्दा पनि ती मरिनन् अनि स्यालको रूपमा आएर आश्रमका सबै स्थानहरू अपवित्र पारिदिने इत्यादि विघ्न गर्दा पनि ती पतिव्रता निश्चल भएर तपस्यामा लागिरहेको देखेर देवराजले फेरि मेघको रूप धारण गरे मुसलधारे वर्षा गरिदिने तथा जलले सम्पूर्ण आश्रम नै डुबाइदिने गर्न थाले। यस्ता अनेक डरलाग्दा उपद्रव गरेर पनि नथाकेका देवराज एउटा पछि अर्को उत्पात बारम्बार गरिरहे। ती पतिव्रता बराङ्गी आफ्नो आश्रमको यो पहाडको चरित्र होला भन्ने मनमा ठानी जब त्यहाँ पर्वतलाई श्राप दिन तयार भइन् तब श्रापको भयले पर्वत मानिसको रूप धारण गरे। सामुन्ने आएर अञ्जली जोरी बिन्ती गर्न लागे, हे सुन्दरी, जे भयो त्यो सबै मैले गरेको होइन, मसित क्रोध नगर, म त निर्दोष छु। म सबैको आश्रयदाता सेवनीय र वन्दनीय एउटा पर्वत हुँ। यहाँ जे जति उपद्रव र अनर्थ भए ती सबै तिम्रो तपस्या देखेर भयभीत भएको देवराजको काम हो। पर्वतको कुरा सुनेर सतीले कुनै पनि उत्तर दिइनन्। उता प्रतापी बजरङ्गको कठोर तपस्याले प्रसन्न भएका बर्माजी बजरङ्गले तपस्या गरिरहेको स्थानमा उपस्थित भएर आज्ञा गर्नुभयो, हे दिति पुत्र बजरङ्ग, उठ, म तिम्रो इच्छा पूर्ण गरिदिन्छु। पितामहको यस्तो बाणी सुनेर अञ्जली जोरी बजरङ्गले भन्यो, हे भगवान, मेरो मनमा आसुरी भाव नरहोस्, तपस्यामै मेरो चित्त लागिरहोस्, तपाईँको साधना स्वरूप यो देह पनि जस्ताको तस्तै रहिरहोस्। बजरङ्गको प्रार्थना र इच्छा सुनेर प्रसन्न भएका बर्माजीले तिम्रो कामना पूर्ण होस् भन्ने वरदान दिएर पितामह आफ्नो लोकमा पाल्नुभयो। आफ्नो तपस्यामा दत्तचित्त भएको बजरङ्ग पितामह गइसकेपछि अब केही खानपान गरौँ भनी बराङ्गीको आश्रममा उपस्थित भयो। त्यस आश्रममा पत्नीलाई नदेखि बढी भोक लागेको हुनाले कन्दमूलको खोजी गर्दै त्यही पर्वतको कन्दरा ओडारभित्र पुग्यो र त्यही बसेर रोइरहेकी तथा सानो वस्त्रले अनुहार ढाकेकी बराङ्गीलाई देखियो अनि सान्त्वनाको स्वरमा भन्यो, हे प्रिय, तिमीलाई कसले के गर्यो? किन दुखी भएकी छौ भन? यदि कुनै व्यक्तिले तिमीलाई कष्ट दिन्छ भने त्यसले छिट्टै नै यमपुरी जाने तर्खर गर्यो भन्ने तिमी जान। आफ्ना पतिको यस्तो आश्वासन पाएकी बराङ्गीले भनिन्, हे स्वामी, म आफ्नो कुनै रक्षक नै नभए जस्ती अनाथ भएँ। त्यो दुष्ट देवेन्द्रले मलाई के गर्यो के गरेन म भन्न असमर्थ छु। त्यसले मलाई तर्साएन कि, कुल्चिएन कि, थिचेन कि, कुटपिट गरेन कि, के गरेन के गर्यो? अब यो दुःखको सागरबाट पारी तार्न मलाई असाध्य गाह्रो पर्न गयो। त्यसैले यो कन्दराभित्र आएर अब प्राण नत्यागी यसबाट उम्कन सक्दिन भनी मनमा नै मसक्क आँट गरेर बसेकी छु। हजुरलाई केवल तपस्या गर्न पाइ भयो, मेरो कुनै वास्ता छैन। मलाई भने त्यो दुष्ट इन्द्रले भयङ्कर कष्ट दियो, अझ के गर्ने हो थाहा छैन। अब मेरो माया छ र मनमा दया छ भने यो शोकरूपी महासागरबाट मलाई पारी तार्न सक्ने एक त्रैलोक्य विजयी ताराका पुत्र दिनुहोस्। आफ्नी पत्नीले यसरी भन्दा क्रोधले व्याकुल भएर पनि देवराजको सातो लिन समर्थ त्यो बलवान बजरङ्ग केही नबोली फेरि तपस्यामै निमग्न भयो। बजरङ्गले मनमनै गरेको संकल्पको भयङ्करता जानेर ब्रह्माजीले बजरङ्गले तपस्या गरिरहेको स्थानमा पुगेर आज्ञा गर्नुभयो, हे वीर बजरङ्ग, तिमी फेरि किन यस्तो कठोर वा क्रूर तपस्यामा लागेका? आहाराको खोजीमा गएका थियौ, किन त्यो खानपानको परित्याग गरेर फेरि तपस्यामा कम्मर कस्यौ? सुन, दिव्य हजार वर्ष निराहार बस्दा जे फल पाइन्छ त्यो फल सहजता प्राप्त भएको आहार त्याग गर्दा पाइन्छ। आफूले इच्छा गरेको वस्तु नपाई त्याग गरिदिनु कुनै महान कुरा होइन, बरु त्यो त्याग परित्याग हो जसले स्वयं उपस्थित भएको इच्छा वा कामनाको परित्याग गर्दछ। ब्रह्माजीको यस्ता वचन सुनि बजरङ्गले बिन्ती गर्यो, हे भगवान, हजुरबाट आश्वासन पाएपछि जब म तपस्या छोडेर उठे तब मैले आफ्नी पत्नीलाई एक वृक्ष मुनि बसेर मलिन अनुहार पारेकी भयभीत भएकी दयाकी पात्रा झैं देखेर मेरो मनमा पनि तिनको स्थिति देखेर निकै चोट पर्यो र मैले सोधेपछि उनले कम्पित स्वरमा मलाई भनिन्, आफ्नो कुनै रक्षक वा स्वामिनी नभई झैं मलाई देवराज इन्द्रले के गर्यो के गरेन म मिचिए, थिचिए, कुटिए, पिटिए, कुल्चिए, पछारिए, लछारिए। एक वा दुईपल्ट होइन, बारम्बार कष्टमा परे। यस्ता भयानक कष्टबाट पार पाउने कुनै उपाय नदेख्दा म मर्न तयार भएकी छु। यदि मलाई यस कष्टबाट उतार्ने इच्छा छ भने अब यो कष्टरूपी समुद्रबाट पारी तार्न सक्ने सामर्थ्य वा शक्ति भएको तारक पुत्र दिनुहोस् भनेकी हुनाले देवराज इन्द्रको यस नीति विरुद्ध कामबाट क्षुब्ध भएर पत्नीले मागे अनुसार समस्त देवगणलाई पराजित पार्ने र मेरी पत्नीलाई यो घोर संकटबाट पारी तार्ने
पार्न भनी यो कठोर तपस्या गरिरहेको छु। वीर बजरङ्गको यस्तो कुरा सुनेर पितामहले आज्ञा गर्नुभयो, सुन बाबु, यस्तो कष्टदायक तपस्या गरेर साध्य छैन। अब तपस्या गर्न पुरा भयो, तिमीलाई बलवान ताराका पुत्र हुनेछ। त्यो छोरो समस्त देवगणका पत्नीहरूको कपालको जुरो फुस्काउने पराक्रम भएको हुनेछ। पितामह ब्रह्माजीबाट यस्तो वरदान पाई ब्रह्माजीलाई दण्डवत गरी आफ्नो घरमा गएर आफ्नी पतिव्रता पत्नी बिरङ्गीलाई प्रसन्न पार्यो अनि आफ्ना पराक्रमी स्वामीबाट रहेको गर्भ तिनले 1000 वर्षसम्म पेटमै राखिन्। 1000 वर्षपछि ती बराङ्गीले तारकासुर छोरो जन्माइन्। त्यो तारकासुर जन्मन साथ सम्पूर्ण संसार नै थरथरी भयो। पृथ्वीमा भूमिचाल आयो, सबै समुद्रहरू डोलायमान भए, पहाड पर्वत डाँडा काँडा सबै थर्कमान भए, कम्पित भए, प्रचण्ड आँधी बेरी र चक्रपात चल्न लाग्यो। ऋषि मुनिहरू शान्ति शान्ति भन्दै जप पाठ गर्न लागे। जङ्गली जन्तु बाघ भालु स्याल आदि उच्च स्वरले चिच्याउन थाले। आकाशबाट सूर्य चन्द्र र ताराहरू ज्योति मलिन देखिन थाल्यो। दिशा विदिशा सबै छारो र तुवालोले ढाकेर कुइरी मण्डल देखिन थाल्यो। तारकासुरको जन्म भएको सुन्न साथ अनेक साना ठुला दैत्य र दानवहरू अत्यन्त हर्षित भएर सबै एकत्र हुन त्यहाँ पुगे। अनेक प्रख्यात असुर सुन्दरीहरू जम्मा भएर नाचगानको उत्सव गर्न थाले। त्यहाँ ठुला दैत्य दानवहरू एकत्र भएर महान उत्साहले पूर्ण उत्सव गरे। यता समस्त देवताहरू अब के उत्पात हुने हो भनी चिन्ता गर्न थाले। आफ्नो यस्तो पुत्र देखेर सुन्दरी बराङ्गीको हर्ष उडेर आयो। पहिलेका कष्टहरू सबै बिर्सिन्। अब दानवराजको विश्व विजय गर्ने कुरामा कुनै शङ्का अथवा बाधा रहेन भन्ने विश्वास गरेर अत्यन्त पराक्रमी तारकासुरको जन्म हुन साथ अनेकानेक शक्तिशाली महिषासुर र कुजम्ब आदि ठुला ठुला असुरहरू आएर सम्पूर्ण दैत्य दानव असुर वर्गको विख्यात साम्राज्य सिंहासनमा राखी तारकासुरलाई राज्याभिषेक दिए, अर्थात् आफ्नो राजा स्वीकार गरे। यस प्रकार आसुरी शक्तिको प्रधान र साम्राज्यको सम्राट बनिसकेको त्यो बलवान तारकासुरले आफ्ना समस्त सहयोगी र हितैषी ठुला ठुला दैत्य दानवहरूलाई र असुरहरूलाई एक सूत्रमा आबद्ध पारी युक्ति बुद्धिपूर्वक भन्न लाग्यो, हे महान बलवान मेरा सहयोगी असुरहरू हो, तपाईहरू अतुल शक्तिको स्वामी हुनुहुन्छ। अब ध्यानपूर्वक मैले भनेको सुन्नुहोस्। अब के गर्नाले हामी सबैको कल्याण हुन्छ यस विषयमा राम्ररी विचार गर्ने समय उपस्थित भएको छ। हे सहयोगी दैत्य दानव हो, समस्त देवताहरू हाम्रो वंश समाप्त पार्ने योजनामा लागि परेका छन्। फेरि देवताहरूसित हाम्रो जातिगत शत्रुता पनि छ। तिनीहरूको दमन गर्न हामी सबैले आफ्नो बाहुबलको भर मानेर तत्काल धावा गर्नु पर्दछ। तर एक कुराको विचार गर्नु अत्यावश्यक छ। त्यो के हो भने तपस्या नगरी ती देवताहरूलाई जित्न निकै कठिन छ। तसर्थ पहिले म स्वयं तपस्या गर्दछु अनि देवगण सहित लडेर युद्धमा विजय प्राप्त गर्नेछु। त्यसपछि हामी सबैले मिलेर संसारभरिको सम्पत्ति जोरी उपभोग गर्नेछौँ। तपस्याद्वारा आफ्नो बल प्रभावको आर्जन गर्नु एउटा उत्तम र दरिलो उपाय हो। यसले गर्दा लक्ष्मी स्थिर हुन्छन्। तपस्या गर्न नसक्ने कुनै पनि व्यक्तिका घरमा चञ्चलता लक्ष्मी स्थिर भएर बस्न सक्दिनन्। मैले भनेको यो कुरा ध्रुव सत्य हो। आचार विचार संयम नियम वा तपस्या रूपी धनले हीन व्यक्तिले केही सम्पत्ति आर्जन गरे पनि त्यसको त्यो धन ऐश्वर्य सबै अस्थिर र क्षणिक हुन्छ, केवल असन्तुष्टि प्रदान गर्ने मात्र हुन्छ। तारकासुरका यस्ता वचन सुनेर सबै दैत्यहरू एकपल्ट छक्क परे, तर विचार गर्दा सबैले उचित र उत्तम कुरा हो भन्ने समर्थन गरे। यसरी आफ्ना सबै सहयोगीहरूको समर्थन प्राप्त गरेको तारकासुर परियात्र पर्वतमा पुगी त्यहाँको गुफामा बसेर तपस्यामा लिन भयो। खानपान त्यागी पञ्चाग्नि तापेर केवल सुकेका पात र जल मात्र पिएर दिव्य 10,000 वर्षसम्म तारकासुरले कठोर तपस्या गर्यो। त्यसपछि शरीरबाट प्रतिदिन तोला तोला मासुको कुड्का काटेर हवन गर्दा सर्वाङ्गको मासु नै समाप्त गर्यो। शरीरमा केवल हाड छाला मात्र बाँकी रहन गयो। यसरी त्यो तारकासुरले जति जति मासु काटेर हवन गर्दै गयो उति उति उसको तपस्याको प्रभावले बल्दो आगो चाहिँ उज्जवल हुँदै जान लाग्यो अनि त्यसको तपस्याको ज्योति वा तेजले समस्त संसार नै आकुल व्याकुल हुन लाग्यो। त्यो थाहा पाएका ब्रह्माजी त्यस परियात्रको ठुलो खन्दरामा स्वयं उपस्थित भएर तपस्वी तारकासुरलाई भन्नुभयो, हे वीर तारकासुर, तिम्रो कठोर तपस्याले म प्रसन्न भएँ। तिमीलाई वर दिन आएको छु। उठ, अब तपस्या पूर्ण भयो। अब तिम्रो निम्ति कुनै पनि वस्तु असाध्य वा अप्राप्य रहेको छैन। के माग्ने इच्छा छ मलाई भन। ब्रह्माजीको यस्तो मिठो वचन सुनेर तारकासुरले प्रथम साष्टाङ्ग दण्डवत गरी दुवै अञ्जली जोरी नम्र भएर बिन्ती गर्न लाग्यो, हे भगवान, हजुर स्वयं अन्तर्यामी र सर्वज्ञ हुनुहुन्छ र सबैका मनका कुरा जान्नुहुन्छ। अत बलवानले दुर्बलमाथि कुनै अत्याचार वा थिचोमिचो गर्दछ भने त्यो निर्बलले पनि त्यस
अत्याचारीसित साटो फेर्ने प्रयत्न अवश्य गर्दछ। फेरि कुनै पनि आत्मसम्मान भएको व्यक्तिले अगाडि बढ्ने प्रयत्न त गर्नै पर्दछ। यदि त्यसमा कसैले विघ्न बाधा उपस्थित गर्दछ भने त्यसमा प्रतिक्रिया स्वरूप जे गर्नुपर्ने हो त्यो निर्बलले पनि अवश्य गर्दछ। यसमा शंका छैन। हामी असुरहरू र दैत्य दानवहरूको देवगणसित स्वभावले वैरुद्ध छ, किनकि देवताहरू धर्म कर्म र शर्म आदि सबै ख्याल नराखी निर्दयतापूर्वक असुरहरूलाई समाप्त पार्न निर्मूल पार्ने चेष्टा गर्दैछन्। अत म सबै दैत्य दानवहरू र असुरहरूको कल्याण गर्न तथा समस्त देवताहरूले गरेको अत्याचारको साटो फेर्न सकूं अनि सबैका जतिसुकै बलिया शस्त्र अस्त्र भए पनि तिनबाट मेरो मृत्यु नहोस् अथवा कसैबाट पनि मेरो मृत्यु नहोस्। म अमर हौ, मलाई यही वर दिनुभए सन्तुष्ट हुनेछु, यसबाहेक अरू केही पनि चाहिन्न। तारकासुरको यस्तो कुरा सुनेर प्रजापति ब्रह्माले आज्ञा गर्नुभयो, हे दानवराज, यस संसारमा मृत्यु नहुने कुनै प्राणी छैन वा हुँदैन। जन्मेपछि अवश्य मर्दछ, अत जसबाट तिमीलाई मेरो मृत्यु हुन सक्दैन भन्ने विश्वास छ त्यस्तै कुनै कुरा मृत्युको कारण मानेर त्यो बाहेक अरू कतैबाट पनि मृत्यु नहोस् भन्ने वर माग अनि मात्र म वरदान दिन सक्नेछु। प्रजापति ब्रह्माको यस्तो अलि घुमाउरो कुरा सुनेर तपस्याको अभिमानले उन्मत्त भएको त्यो तारकासुरले बिन्ती गर्यो, हे प्रभु, हजुरको हुकुम स्वीकार छ। यदि कुनै 7 दिनको बालक आएर मार्छ भने मात्र म मरौं, नभए अरूबाट मेरो मृत्यु नहोस् र मेरा इच्छाहरू सबै पूर्ण होउन् भनी माग्यो। अनि ब्रह्माजीले तथास्तु भनेर आफ्नो लोकमा जानुभयो अनि तारकासुर पनि त्यहाँबाट निस्केर आफ्नो निवास स्थानतिर आयो। इति श्री स्कंद पुराणे केदारखण्डे माघमात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम् अष्टमो अध्याय। उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णः काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशो यमसो बरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सदाम शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यथाचितो द्वार कथा प्रसंग या कुन्देन दुतुसार हार धवला या शुभ्र प्रस्ताविता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या परमा चितशंकर प्रवृत्ति वेदै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष दैड्य अपहा कायेन वाचा मनसेन्द्रियर्व्या बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयतत्।